कसैको दुःख देखेर सगैन्थिन, कसैलाई अप्ठ्यारो परेकोमा गएर सगाइहाल्थिन, झुट फेरि केही खाँदैनथे। त्यस्तै सिधा असल आमालाई, फेरि आमालाई यो पापीले मार्यो। अरूलाई भन्नु हुँदैन बाबु, हेर बाबु, हेर न तेरो बाउले कसरी मारे भने नि, चौबिसै घन्टा तुरो तानिएर नि, तानिएर नि, तानिएर नि, है बिरामी हुँदा नि तानेकै छ, तेरो आमाले स्याहार गर्नु परेको छ, सन्चो हुँदा नि ताने, टुट्दै तानी नानी भयो, जति धुवाँ जम्मै तुरोटको धुवाँ तेरी आमाको फोक्सोभित्र गएर फोक्सोको क्यान्सर भएर मरिन् बिचरा। त्यस्तो अपराधी हो यो भाउ, तेरो भाउ, तेरो भाउको बानीले गर्दा नि यो गाउँले बदनाम हुन थालिसकेका छ। सम्झाए बाबु राम्रोसित तेरो भाउलाई। हस् हस् बा, म हाम्रो बालक सम्झाइरहेको छु। अब अहिले पनि तिरो छोड नखानु भनेर सम्झाएँ, सम्झाइरहेको छु भाउ। ल ठिक छ बाबु, अब त आइस, अब यो अभियानमा हामी सधैँ अगाडि बढ्नुपर्छ है दिदी। हुन्छ बा, अब तपाईँको अभियानसम्म गर्नुपर्छ बा। कहिले काहीँ चाहिँ मलाई पनि सम्झे है बाबु, मलाई नबिर्सी है। किन रुनु भएको बाबुलाई देखेर मेरो छोरा छोरीपट्टिको सानो नातिको याद आयो, सधैँ राम्रो पर्थ्यो मेरो नाति, धेरै जस्तो फर्स्ट भएर प्राइज पनि लिएर आउँथ्यो चार क्लाससम्म, तर के गर्नु सानै उमेरमा लुकी लुकी चुरोट तान्ने बानी गरेछ। सर नि सरले सम्झाउँदाखेरि बाबु यस्तो चुरोट नखाऊ, यसले मान्छे मार्छ भन्दाखेरि पनि टेरेनछ। पछि कलेज भर्ना भयो, कलेज भर्ना भएपछि साथीको लहलहीमा लागेर लागु पदार्थ दुर्व्यसनीमा खस्यो मेरो नाति। बाबु लागु पदार्थको दुर्व्यसनीमा फसेपछि पढाइ पनि बिगार्दै गयो, काम पनि नराम्रा नराम्रा गर्दै गयो, अनि एक दिन लागु पदार्थको नसामा लट्ठिएको बेलामा मोटरसाइकल हाँकेर लगेर रोकिराख्या ट्रकमा ट्याम्मै हिर्का। त्यो दिन नै मेरो नातिको अन्तिम दिन थियो बाबु। एक सरको चुरोटबाट सुरु गरेको मेरो नाति लागु पदार्थको दुर्व्यसनीमा फसेर कलिलै उमेरमा यो संसार छोडेर जानु पर्यो। मेरो नाति त गयो गयो, मेरो नातिको जस्तो दुर्दशा अरू कसैलाई पनि नपरोस्, कसैले भोग्न नपरोस्, कसैले पनि चुरोट सुर्ती बिडी खानी खान चिन्न सिकुन् भन्ने भगवान्सँग प्रार्थना गरिरहेको छु बाबु। अनि यो अभियान पनि लागिराखेको छु हजुर बाबु। हुन्छ बाबु, स्याबास। तर तेरो बाउलाई तेरो राम्रोसित सम्झा है बाबु। नानी तिमी पनि सम्झा है, धेरै नराम्रो बानी छ बाबुको, सम्झा। ल बा, म आउँदै गरौँ है बा। हुन्छ बाबु, ल देख्नु भयो होइन काली बाको नातिलाई के भएको रहेछ। अनि फुसफुसे, अब पनि तैँले यहाँ कसैलाई चुरोट सुर्ती खैनी खान सिकाइस भने म तँलाई छोड्दिन, मैले त तँलाई छोड्दिन छोड्दिन, यो नगरपालिकाले नि तँलाई बाँकी राख्दैन प्रभुजी, तँलाई थाहा छ कि छैन, हाम्रो देशको सबभन्दा राम्रो उत्कृष्ट नगरपालिका भनेर यो नीलकण्ठ नगरपालिकालाई घोषणा गरेको छ। यति राम्रो ठाउँ, यति राम्रा मान्छे बस्ने, असल मान्छेहरू बढ्ने ठाउँमा तैँले यो नचाहिँदो काम फैलाइस भने नि त बाँकी रहनुहोस् है, याद गर बाबु भन्ने है बाबु। बाबुलाई राम्रोसित भन्यो, अनि बाबु तैँले तेरा उमेरका केटाकेटीहरू अचेल यहाँ जाँड रक्सी खान थाला छन् नि, अस्ति त्यो कसिङ्गरे तल तल्लो गाउँको कसिङ्गरे थियो नि,
पसिनेरी छोरो भने त्यसलाई के भयो थाहा छ के भयो थाहा छ मेरी आमालाई थाहा छ जाँड रक्सी खाएर कलेजो बिग्रिएर परमदान गरे सम्झाउनु पर्छ बाबु जाँड रक्सी पनि खानु हुन्न भनेर मेरी आमालाई थाहा छ मेरी आमालाई सोधेँ बाबु मैले भनेको छु नानी तेरो बाउलाई